नमस्ते, आँखी जालमा हार्दिक स्वागत। फेवातालको संरक्षणका लागि विगत 23 वर्षदेखि काम हुँदै आएको छ, तर फेवाताल भने दिनदिनै बिग्रदै गएको छ। अरूको लाख आमाको काख एउटा चल्तीको उखान। व्यवहारमा पनि यो कुरा साँचो देखिन्छ। आमाको काख र दुध बच्चाका लागि सबैभन्दा लाभकारी पनि छ। पर्सा वन्यजन्तु आरक्षका दुईवटा बस्ती, एउटा रामभोरी र अर्को भाटा, यी दुई बस्तीका बासिन्दाहरू बसाइ सर्न इच्छुक छन्। फेवाताल जोगाउनका लागि 1 दर्जनभन्दा बढी कानुन छन्। 3-4वटा सरकारी निकाय यसको संरक्षणका लागि तोकिएका छन्, तर पनि फेवाको अवस्था बिग्रेको बिग्रै छ। यसको संरक्षणको उपाय के त? ध्रुव बस्नेतको रिपोर्ट। भनौँ पोखरा त कस्तो भएको जस्तो लाग्छ मलाई भन्दाखेरि, गरिबकी श्रीमती सबैकी भाउजू, सबै जान्छन् भाउजू भन्छन्, मिठो मिठो कुरा गर्छन्, तर त्यहाँ न त्यो भाउजूलाई साडी कसैले लगाइदिन्छ, न फरिया लगाइदिन्छ, न कसैले लगाइदिन्छ। त्यस कारणले गर्दाखेरि फेवातालको सबभन्दा ठुलो मुख्य समस्या भन्दाखेरि धेरै ऐन कानुनहरूको व्यवस्था छ र न सरकारले पालना गर्छ, न त्यहाँका मानिसहरूले पालना गर्छन्। फेवालाई कसैले पनि केही दिएका छैनन्, तर फेवाबाट धेरैले धेरै कुरा लिएका छन्। फेवाताल कसैका लागि माछा पाल्ने ठाउँ हो, कसैका लागि डुङ्गा चलाएर कमाउने ठाउँ हो भने कसैका लागि लुगा धुने ठाउँ, मरेका जनावरहरूको अन्तिम संस्कार गर्ने र फोहोर मैला फाल्ने ठाउँ। फेवालाई सङ्कटमा पार्ने गरी उपयोग गरिनाले फेवाका भरमा समृद्ध बनेको सम्पूर्ण पोखराकै भविष्य सङ्कटमा परेको छ। फेवातालको संरक्षणका बारेमा आजभन्दा धेरै अघि नै सोच्न थालिएको हो। 23 वर्ष अघि बनाइएको पोखराको भौतिक विकास योजनामा पोखरालाई बगैँचाको सहरका रूपमा विकसित गर्ने सोचाइ राखिएको थियो। पोखराको भू उपयोग योजनाले फेवा वरपर तालको स्वरूपलाई असर पार्ने खालका काममा रोक लगाएको थियो। तर समय बित्दै जाँदा यस ठाउँमा होटल, रेस्टुरेन्ट र सरकारी भवनहरू बने। हुँदा हुँदा पोखराको पर्यटन पूर्वाधारको विकास गर्न भनेर सञ्चालित योजना समेत फेवाको डिलमा बस्न पुग्यो। ती रिस्ट्रिक्टेड एरियाहरूलाई अथवा चाहिँ 20 मिटरदेखि 20 मिटर एउटा चाहिँ इमिडिएट जोन भयो, त्यसपछि 100 मिटरको चाहिँ अर्को चाहिँ एउटा जोन भयो, जसलाई चाहिँ के भन्दाखेरि फेवाको चाहिँ एउटा इमिडिएट एउटा चाहिँ के भन्दाखेरि त्यो उस माने चाहिँ वातावरणको हिसाबले त्यसलाई चाहिँ एउटा ज्यादै डेलिकेट चाहिँ जोनको रूपमा लिइएको छ। अनि त्यो ठाउँमा निर्माण चाहिँ बन्द गर्ने भन्ने एकातर्फ यो कुरा चाहिँ आइरहेको छ, त अर्कोतर्फ पर्यटन विकास माने एउटा पर्यटन मन्त्रालयले नै चाहिँ पर्यटन चाहिँ जुन विभागको चाहिँ जुन अफिस हो त्यो चाहिँ फेवाको इमिडिएट किनारामा अथवा 50 मिटर भित्रै चाहिँ बनाइदिँदाखेरि त्यसैलाई नै चाहिँ नजिर गरेर मान्छेहरूले चाहिँ यो कुरा उठाउने गरेका छन् र जसको चाहिँ जवाफ एउटा अथोरिटीसँग नरहेको स्थिति चाहिँ छ। अब पहिलो त्यसको लागि त सरकारले सबभन्दा पहिला आफूले भाइलेट गरेका छन्। जस्तो जुन सीमा क्षेत्रभित्र चाहिँ जो बनाउनु हुँदैन भने, घर बनाउनु हुँदैन भने त्यहाँ अब सम्बन्धित निकायहरूले नै घर बनाएका छन्। त्यस कारणले नागरिकहरूलाई यहाँ घर नबनाऊ भन्नु अगाडि त आफूले पनि पहिला चाहिँ त्यो घरहरू भत्काउनु पर्ने हो अथवा सार्नु पर्ने, यो काम गर्नुपर्ने आवश्यकता देखिएको छ। पोखराको भौतिक विकास योजनामा बैदाम क्षेत्रमा सडक जस्ता पूर्वाधारहरू बनाउन रोक लगाइएको थियो, तर पनि पामेदेखि बैदामसम्म सडक बन्यो। सडक बनेपछि यहाँ धमाधम घरहरू बनिरहेका छन्। ढल निकास र फोहोर फाल्ने सुविधा नभएका यी घरहरूले पनि ताललाई फोहोर बनाइरहेका छन्। यो नाला वर्षाको पानी फाल्न भनेर बनाइएको हो, तर अहिले यसमा ढल मिसाइएको छ। यो ढल फेवामा पुग्छ र फेवालाई प्रदूषित बनाउँछ। फेवा वरपर बनेका घरहरू, विशेष गरी होटल र रेस्टुरेन्टहरूले सेफ्टी ट्याङ्क नबनाई फोहोर सिधै फेवामा फाल्ने गरेका छन्, तर होटलवालाहरू आफूले फेवालाई प्रदूषण गरेको कुरा स्वीकार गर्दैनन्। होटलवालाले ताल मैला बनाएको चाहिँ छैन। हेर्नुहोस्, होटल नभइकन अब व्यवसाय त एउटा गर्नै पर्यो सबैले। होटलवालाले तालमा सिधै मैला खसाल्यो भने त्यो चाहिँ मैला हुने कुरो, तर तालमा सिधै खसालेको त छैन हामीले। त्यसले तालमा मैला हुने त कुरै छ भन्नु।
फाइदै हुन्न त्यसमा। कतिपय चाहिँ नि लिगल रूपमा चाहिँ होटल रन गरिरहेका छन् भने कतिले इलिगल रूपमा अथवा चाहिँ जसले एउटा गर्नुपर्ने तरिकाले एउटा रेजिस्ट्रेसन नगरिकन चाहिँ चलाइरहेको छन् र त्यसरी चलाइएका होटल व्यवसायीहरूले फेवाबाट चाहिँ माने एउटा स्टेक होल्डरहरू हुन् उनीहरू, तर उनीहरूले चाहिँ फेवाबाट जुन फाइदा लिइरहेछन् माने त्यो फाइदाको तुलनामा उनीहरूले त्यसको लागि लगानी केही गरेको छैनन्, बरु फेवालाई चाहिँ प्रदूषण गर्नतर्फ नै बढी चाहिँ नि मात्रामा उनीहरूको चाहिँ कन्ट्रिब्युसन रहेको छ भने त्योतर्फ रहेको छ। यहाँका होटल व्यवसायीहरू फेवा तालको प्रदूषित पानी तानेर प्रयोग गरिरहेका छन्। त्यस्तै गरी लुगा धुने, वस्तु हाल बस्ने गर्नाले पनि फेवाको पानी फोहोर बनेको छ। यस फोहोरमा विभिन्न झारहरू उम्रेर फेवाको सुन्दरता नष्ट गरेका छन्। फेवाको जलाधार क्षेत्रको वन विगतका तुलनामा निकै राम्रो छ, तर पनि यहाँबाट आउने माटोले फेवालाई बिस्तारै पुर्दैछ। फेवाको पानीको महत्त्वपूर्ण स्रोत अर्पण खोला हो। यसले ल्याउने ढुङ्गा माटोले पनि फेवा पुरिँदैछ। अहिलेकै स्थितिमा सेडिमेन्टेसन कन्टिन्यू रहने हो भने जस्तो प्रत्येक चाहिँ नि मनसुनमा 1,42,000 मेट्रिक टन चाहिँ नि सेडिमेन्ट फेवामा चाहिँ नि आउने गरेको छ र त्यही रेट रहने र सहरको चाहिँ नि जुन चाहिँ नि अर्बन अहिले यो फेवा जलाधार क्षेत्रभित्रको केवल 4% चाहिँ जमिन मात्रै यो बिल्टअप एरिया अथवा चाहिँ नि पोखरा नगरपालिकाको चाहिँ नि बिल्टअप एरियाभित्र पर्दछ। अनि त्यो क्षेत्रमा चाहिँ नि बढ्दै गएको जुन घना बस्ती छ त्यो घना बस्तीबाट उत्पन्न हुने चाहिँ जति पनि फोहोरहरू छन् त्यो फोहोरहरूलाई सही रूपमा नियन्त्रण गरेर त्यसलाई चाहिँ नियन्त्रित रूपमा चाहिँ नि एउटा नियन्त्रण गर्ने चाहिँ एउटा प्रणाली चाहिँ एउटा प्रभावकारी प्रणाली हामीले चाहिँ माने त्यसलाई बनाउन सकेनौँ भने निश्चित रूपमा त्यसले चाहिँ फेवालाई चाहिँ के भन्दाखेरि फेवा पुर्ने काममा त्यसले चाहिँ मद्दत पुर्याउँछ। र एकातर्फ यो छ, अर्कोतर्फ यो जुन सेतीको चाहिँ जुन पानी चाहिँ फेवामा लगेर मिसाइएको छ यो मासबार हुँदै अनि त्यहाँबाट बैदाम हुँदै र चाहिँ फिर्के हुँदै चाहिँ जुन मिसाइएको छ त्यसले पनि सेतीमा आउने चाहिँ जुन फिल्ड माने एउटा चाहिँ सेडिमेन्ट छ त्यो सेडिमेन्ट पनि एडिसनल सेडिमेन्टको रूपमा त्यहाँ चाहिँ पुर्ने काम भइरहेको छ। फेवाको जलाधार क्षेत्रमा परम्परागत ढङ्गले खेतीपाती गरिन्छ। कमसल खालका धेरै पशुहरू पालिन्छन्। यस्तो प्रक्रियाले पनि फेवामा ढुङ्गा माटो आउने गरेको छ। फेवाको बाँध 23 वर्ष अघि फुटेपछि फेवाको पानी घट्यो। यसरी पानीले छोडेको जमिन व्यक्तिगत रूपमा दर्ता गराइयो। बाँध पुनः बनाइएपछि फेवामा पानी बढ्यो र व्यक्तिका नाममा दर्ता गराइएका जमिनहरू पुनः फेवाको पानी मुनि पर्न गए। अहिले जग्गाधनीहरू पानी मुनि परेको जमिनको स्वामित्व दाबी गर्दैछन्। फेवा तालको सीमा कति हो भन्ने विवाद अझसम्म टुङ्ग लाग्न सकेको छैन। त्यो तालको ठिक छ, स्वामित्व केन्द्रीय स्तरमा चाहिँ जो श्रीपादको सरकारको कुनै मन्त्रालयको रहे पनि स्थानीय निकायमा कसले व्यवस्थापन गर्ने त ताल, यो त बडा महत्त्वपूर्ण कुरो छ। त्यस कारणले त्यो सबभन्दा पहिलो समस्या त म के देख्छु भन्दाखेरि तालको व्यवस्थापनको एउटा आधिकारिक निकाय हुनु पर्यो, नम्बर 1। त्यस पछाडि अर्को समस्या के देखेको छ भन्दाखेरि त्यो ताल क्षेत्र कति हो त्यो ताल क्षेत्रै थाहा छैन। अब तालको पानी मुनि समेत पनि चाहिँ व्यक्तिहरूको जग्गा दर्ता भएको छ। फेवाको संरक्षणका लागि विश्व संरक्षण सङ्घ र राष्ट्रिय योजना आयोगले एक कार्यनीति तयार पारेको छ। यस कार्यनीतिमा फेवा तालको सीमा निर्धारण गरिनुपर्ने, फेवाको संरक्षणका लागि निश्चित निकाय तोकिनुपर्ने, ऐन कानुन कडाइका साथ लागू गर्नुपर्ने, खहरे पामे सडकलाई ठाउँ ठाउँमा सार्नुपर्ने, ल्यान्डफिल साइट निर्धारण गर्नुपर्ने आदि मुख्य कामहरू सिफारिस गरिएका छन्। सार्वजनिक माथिल्लो तह ओहदामा बसेका व्यक्तिहरूको मुखे ऐन कानुन बन्ने र ऐन कानुन तोड्ने हुनु भएन। खास मुख ऐन कानुन बनाउने र मुखै ऐन कानुन तोड्ने त्यो बनाउनु भएन। क्या त्यहाँ एक दुईवटा घटनाहरू त्यस्ता भएको छन् जसले गर्दा चाहिँ जो त्यहाँको चाहिँ ल एन्ड अर्डर सिस्टमै मेन्टेन भएन। क्या त्यो तालको बैदाम क्षेत्रमा खास गरिकन अब एउटाले जान्छ एक त भनिदिन्छ, अर्काले जान्छ अर्को त भनिन्छ। कानुनको चाहिँ मर्यादा पालन हुनु पर्यो र ऐन कानुन पालन हुने बित्तिकै त्यहाँको चाहिँ धेरै ठुलो समस्या चाहिँ समाधान हुन्छ। वास्तवमा पोखरा एउटा लेक भ्याली हो र यो लेक भ्याली केवल नेपालको मात्र होइन, हिमालयको चाहिँ जति पनि लम्बाइ र चौडाइ छ 3500
किलोमिटरको लम्बाइ जुन चाहिँ नि छ हिमालय हिन्दकुश हिमालयको। अनि यो हिमालयभरिका उपत्यकाहरूमध्ये आफ्नो छातीमा यति धेरै ताल बोकेर बसेको उपत्यका भनेको पोखरा उपत्यका नै हो। त्यसकारणले गर्दाखेरि पोखरालाई चाहिँ नि लेक भ्याली अफ द हिमालय भनेर भन्न सकिन्छ। र यही नै कुरा चाहिँ नि बाहिरियाहरूको लागि अथवा टुरिस्टहरूको लागि पर्यटकहरूको लागि चाहे त्यो इन्टरनल टुरिस्टहरू होस् चाहे चाहिँ नि माने ओभरसिज टुरिस्टहरू हो उनीहरूको लागि चाहिँ नि पोखराको बेस्ट प्रडक्ट भनेकै चाहिँ नि लेक भ्याली हो। पोखरावासीका लागि फेवाताल महत्त्वपूर्ण सम्पत्ति हो। पोखरालाई समृद्ध बनाउन फेवाको ठुलो भूमिका छ। तर फेवामा आधारित व्यवसाय गर्ने तथा फेवाको संरक्षणको काम गर्नुपर्ने निकायहरूले फेवाप्रति गरेको व्यवस्था नै फेवाको वर्तमान अवस्थाका लागि जिम्मेवार छ। सहरमा बच्चाहरूलाई बट्टाको दुध खुवाउने चलन बढ्दैछ। गाउँमा भर्खर जन्मेका शिशुहरू छोडेर आमाहरू काममा जान बाध्य हुन्छन्। आमाको काख र दुध मात्र पाए भने बालकहरू निरोगी हुन्छन्। फिलिपिन्सको एउटा उदाहरण हेरौँ। जन्मेका बेला यसको तौल 600 ग्राम मात्रै थियो, अहिले त निकै ठुलो भयो। पहिला त यस्तो थियो, रुन पनि सक्दैन थियो। यसलाई हामीले 3 महिना उपचार गर्यौँ। ल हेर्नुहोस् अहिले कस्तो भयो। तपाईँ अझै यसलाई आफ्नै दुध चुसाइरहनु भएको छ? आफ्नै दुध चुसाउँछु। आफ्नो दुध चुसाउँदा बच्चामा केही फरक देखिएको छ? धेरै फरक देखिएको छ। यसरी समाउनुहोस्। ढाड सोझो राखिदिनुहोस्। दुध चुसाउँदा बच्चाको आँखामा हेर्नुहोस्। बच्चाले हेर्दा आफूले पनि हेरिदिनुहोस्। बच्चाले चाहेको बेलामा दुध खुवाउनुहोस्। झर्को नमान्नुहोस्। Ito din eh. Makatulog ng walang dede. Kaya may ito siya sa kapal. नमस्ते, के छ तपाईँको हालखबर? यसरी उपचार गर्न थालेपछि हामीले हरेक वर्ष 65 लाख रुपैयाँ बचत गर्न थाल्यौँ। किनभने हामीले बट्टाको दुध किन्न छाड्यौँ। दुध चुसाउने बोतल, त्यसलाई जीवाणुरहित गर्ने खर्च तथा कामदारहरूलाई दिइने तलब सबै बचत हुन थाल्यो। हाम्रो जस्तो विकासशील मुलुकको अस्पतालमा 65 लाख रुपैयाँ जोगिनु भनेको ठुलो रकम हो। यो दुध चुसिरहेको बच्चाले मुख चलाएको हेर्नुहोस् त। यो बच्चालाई हामी राम्रोसँग स्याहार पुगेको बच्चा भन्छौँ। यो बच्चाले दुध चुस्दा अडी र थकाइ मारिकन दुध चुसिरहेको छ। हाम्रा कार्यक्रमका बारेमा तपाईहरूलाई बताउँ।
यहाँ 100 बच्चाहरू छन्। यिनीहरूको सुरक्षा कसरी गर्ने भन्ने कुरा नै हाम्रो मुख्य उद्देश्य हो। यहाँ भर्ना भएका आमा र बच्चाका लागि नजिकका नातेदारलाई मात्रै भेट गर्न दिन्छौँ। यस नियमलाई निकै कडाइका साथ लागू गरेका छौँ। बच्चाको बाँच्ने अधिकार सुरक्षित राख्न यो प्रयास थालिएको हो। हामीले सन् 1970 देखि नै बच्चा जन्मने बित्तिकै आमा र बच्चालाई एकै ठाउँमा राख्ने कोठाको व्यवस्था गरेका थियौँ। बच्चालाई माया गर्ने, राम्रोसँग हेरविचार गर्ने, आफ्नो छेउमा राख्ने अनि स्याहार गर्ने तरिका सिकाउने। यस बच्चालाई सघन उपचार कक्षमा राखिएको छ। यसले दुध चुस्न सकेन, त्यसैले उसकै आमाको दुध निकालेर दिइरहेका छौँ। यहाँ भएका सुत्केरीहरूलाई दिनमा 3 पटक खाना खुवाउने गरिन्छ। त्यसबाहेक बिहान खाजा, दिउँसो खाना र राति सुत्नु अघि पनि खाना खुवाउने गरिन्छ। उनीहरूले भोक लाग्यो भनेर मागे भने जुनसुकै बेला राति 12-1 बजे पनि खाना खान दिइन्छ। Pero kailangan magpasuso ka, ha? The baby is dehydrated and malnourished. यो बच्चालाई त कुपोषण भएको छ। यसकी आमाले आफ्नो दुध आउँदा आउँदै पनि दुधै आउँदैन भनेर ढाँटेर दुध चुसाइन् अनि यो बच्चाको हालत यस्तो भयो। तपाईं त बच्चालाई आफ्नै दुध खुवाउनुहुन्छ हैन? हो। बच्चामा केही फरक देखिएको छ? निकै फरक छ। त्यसैले त तपाईंको बच्चा स्वस्थ छ। पर्सा जिल्लाको रामभोरी र भाटा गाउँका मानिसहरू आफ्नो गाउँ छोडेर जान चाहन्छन्। उनीहरूको दुःख बाँड्दै हुनुहुन्छ ध्रुव बस्नेत। हिमाल, पहाड, चुरे र तराई गरी नेपालका प्रमुख भौगोलिक क्षेत्रका दृश्यहरू एकैसाथ देख्न सकिने यो पर्सा वन्यजन्तु आरक्ष्य हो। यो आरक्ष्य बारा, पर्सा र मकवानपुर जिल्लाको 490 वर्ग किलोमिटर जमिनमा फैलिएको छ। यस आरक्ष्यले जङ्गली हात्ती, गौरी गाई र बाघ जस्ता दुर्लभ जनावरका लागि ख्याति कमाएको छ। यस आरक्ष्यको सीमाभित्र वन्यजन्तु मात्र होइन, मानिसहरू पनि बस्छन्।
रामभोरी र भाटा गाउँका 60 घर मानिसहरूको स्वामित्वमा 90 बिघा जमिन छ। यसमध्ये 55 बिघा जमिन एकजना जमिनदारको हो जो यहाँ बस्दैनन्। यी गाउँलेका 500 भन्दा बढी गाईबस्तुहरू आरक्षभित्र चर्छन्। जमिन उब्जाउ भएर पनि यहाँका मानिसहरू यस गाउँमा बस्न रुचाउँदैनन्। आँखीझ्याल भिडियो टोली पुगेको अघिल्लो रात गाउँमा आतंक फैलिएको थियो। हिजो हात्तीले के गरे भन्नुस् न? हिजो झन्डै मारेको नि के गर्नु सर, अब उता घेर्छ, उता छोरालाई निकाल्नु खोज्छ, उता घेर्छ, उता छोरालाई निकाल्नु खोज्छ, त्यता भित्ता फोरी अब सुहानीलाई बचाउनु कि छोरालाई बचाउनु। अनि फेरि आफू चाहिँ सुहानीलाई डोर्याएर लग्यो, छोरालाई निकाल्नु सकेन। अब यसै मार्ने उसै मार्ने, अब सबै गाउँको मान्छेलाई मुखा बालेर ल्याउनु पर्यो भनेर सबै गाउँको मान्छे मुखा बालेर आउनु लागेको थियो। त्यही छोरा पनि निस्केर गइसकेको छ, पछि हाम्रो पछि कम्ती हो र यो छोरा माऱ्यो भनेर कम्ती हो र। अनि छोरा पनि त्यहाँ पुगेछ, अनि बाउ चाहिँ पनि त्यहाँ आइपुग्यो, अनि बाउ छोरा लिएर पुग्यो। हात्ती फेरि उहीँ पुगेर आएको गाउँमै फेरि। जङ्गली जनावर र घरपालुवा जनावरको यो चरिचरणमा प्रतिस्पर्धा भइरहेको छ। संरक्षणमा पनि हामीलाई अप्ठ्यारो परिरहेछ र गाउँले जनताहरूलाई पनि उहाँहरूको जुन जीविकोपार्जन गर्ने खेतीपातीमा र बस्न अब उहाँहरूको आफ्नै जीवधनकै असुरक्षा जस्तो उहाँहरूले महसुस गरिरहनु भएको छ। र यो काम हामीले सबभन्दा महत्त्वपूर्ण कार्ययोजनाको रूपमा रामबुरी भाटालाई उपयुक्त ठाउँमा बसाइसराई गराउने पक्षलाई लिएर हामीले यो आरक्षको म्यानेजमेन्ट प्लान बनाउनेमा मेरो सोचाइ राखेका छौँ। होइन यहाँबाट उठा गऱ्यो भने त उठा गर्ने नि सबैजना भएर, अब केलाई बस्नु नि, उठा गर्ने सर के गर्ने। अब यस्तो हात्तीले दुःख दिनु भन्दा त बरु मरेको भन्दा त यो गरिब मरेको भन्दा त उठा गरेको राम्रो नि, बरु एक चोक्ता पाएको राम्रो नि, बरु राम्रो ठाउँमा हो सर। म त पुरा भनेको सापको यो जङ्गलमा त बस्नु भन्दा त। यस आरक्षको अर्को कठिनाइ के हो भने आरक्षभित्र महादेव खोला र भाटा खोला गरी 2 ठाउँमा मात्र पानी छ। महादेव खोलाको पानी चुरे काटेर आधा किलोमिटर तल आई नपुग्दै सुक्दछ। यसभन्दा तल आरक्षमा हिउँदभर पानी देखिँदैन। भाटा खोलाको यो पानी भाटा र रामभोरीका मानिसहरूले सिँचाइका लागि प्रयोग गर्दछन्। बाँकी पानी निर्मल बस्तीका मानिसहरूले खानका लागि लगेका छन्। त्यसैले आरक्षभित्रका वन्यजन्तुका लागि पानीको अभाव छ। पुसमाघदेखि जेठसम्म पानीको ज्यादै कमी छ। त्यस भावनाले कि त जनावर पानी खानलाई चुरेको फेदीमै बस्नुपर्छ, जनावरबाट यो मूल उम्रिन्छ। यदि त्यहाँदेखि तल जनावर आयो भने गाउँसम्म जानुपर्ने हुन्छ, उनीहरूलाई 20 किलोमिटर हिँडेर तल गाउँसम्म जानुपर्ने हुन्छ। लगभग 8 किलोमिटरको जङ्गल पर्सा जिल्ला वन कार्यालयको पर्छ र 12 किलोमिटर आरक्षको जङ्गल पर्छ। त्यस भए हुनाले यो बिचमा कुनै पनि पानीको व्यवस्था नभए हुनाले अहिले हामी एउटा यो आधा बारदेखि महादेव खोलासम्म यो बिचबिचमा पोखरी बनाएर यो अम्लेगञ्जको पानी धारा लगेर पोखरी गराउने प्रस्ताव गर्दैछौँ, प्रपोजल लेख्दैछौँ। हलखोरिया दह आरक्ष बाहिरको सबभन्दा नजिकको पानीको स्रोत हो। केही वर्ष अघिसम्म यो दह पानीले टम्म भरिएको थियो, तर माछा मार्नेहरूले दक्षिणको बाँध भत्काइदिनुका साथै यसमा आउने पानी मुहान बाटे अन्यत्र लगेकाले यसको भविष्य सङ्कटमा परेको छ। पानीको स्रोत मात्रै होइन, वन्यजन्तुको राम्रो वासस्थान पनि आरक्ष सीमाभन्दा बाहिर पर्छ। त्यसैले यहाँका वन्यजन्तुको संरक्षणका लागि आरक्षको विस्तार गर्नु आवश्यक छ। आरक्षभन्दा बाहिरको निश्चित जमिनलाई मध्यवर्ती क्षेत्रका रूपमा विकास गर्न सके पनि संरक्षण कार्य सफल हुन सक्छ। हाम्रो लागि यो पर्सा वन्यजन्तु आरक्षको पूर्वपट्टिको जङ्गल जुन राजमार्गदेखि पूर्वपट्टिको जङ्गल छ, राजमार्ग यो पतलैयादेखि जनकपुर जाने राजमार्गदेखि उत्तर, चुरे पहाडदेखि दक्षिण र जुन यो पतलैया हेतौडाको राजमार्गदेखि पूर्वको जङ्गल छ, यो चाहिँ बाघ र हात्तीको लागि उपयुक्त जङ्गल छ। आबादी यो जङ्गलमा गाउँ बस्ती बसेको छैन र
यसै ठाउँमा हलखोरिया भन्ने एउटा वेटल्यान्ड पनि पर्छ जहाँ बारीमा पानी जम्ने ठाउँ छ। यस्ता वासस्थानको संरक्षण यो आरक्षित सडकको संरक्षण दिनु बहुत जरुरी छ। त्यति मात्रै नभएर पनि यो आरक्षको मध्यवर्ती क्षेत्र भनेको वाइल्ड लाइफ कोरिडोरको रूपमा यसको संरक्षण हुनु अत्यन्त जरुरी छ। किनभने पर्सा वन्यजन्तु आरक्षको एरिया 500 स्क्वायर 479 वर्ग किलोमिटर मात्रै भए हुनाले यहाँ हामीले अहिले तत्काल गस्ती गरेर देखेको भरमा हामीले 2 दर्जन हात्ती छन् भन्ने हामीले अनुमान लगाएको छौँ। त्यसमा बच्चा पनि जन्मिरहेको छ। यो वर्षको बच्चा, गत वर्षको बच्चा र अरू 2-3 वर्षको सानोतिनो बच्चाको परिवार सहितको हात्ती यहाँ बस्ने भए हुनाले यो पूर्वपट्टिको बाराको जङ्गल जुन यो हाम्रो आधाबारदेखि लिएर निजगढसम्मको जङ्गल सकेसम्म अझ चन्द्रनिगापुरसम्मको जङ्गल अत्यन्त जरुरी छ बाघ हात्ती जरायोको लागि। अहिले पार्क्स एन्ड पिपुल प्रोजेक्ट र स्थानीय बासिन्दा मिलेर आरक्षभित्रका पानीका स्रोतको संरक्षण गर्ने काम भइरहेको छ। खोलाले ल्याएको बालुवाले पुरिएको यो कामिनी दहको पुनर्निर्माण भइरहेको छ। यसअघि स्थानीय बासिन्दाबाट संरक्षण कार्यमा सहयोग पाउन मुस्किल थियो, तर केही वर्ष यता यहाँ पार्क्स एन्ड पिपुल प्रोजेक्टले स्थानीय बासिन्दाहरूसँग मिलेर आय आर्जन, सिप विकास, सामुदायिक वन संरक्षण जस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ। आरक्षभित्रका बस्तीहरूलाई उपयुक्त व्यवस्था गरी अन्यत्र सार्ने, आरक्ष विस्तार गर्ने र संरक्षण कार्यमा स्थानीय बासिन्दाहरूको सहभागिता बढाउन पार्क्स एन्ड पिपुल प्रोजेक्टका जस्ता कार्यक्रमलाई निरन्तरता दिने र मध्यवर्ती क्षेत्र विकासको अवधारणा लागू गर्ने हो भने यहाँ संरक्षण कार्य सफल हुन सक्नेछ। हस् त आजलाई यति नै। 15 दिनपछि फेरि भेटौँला। शुभरात्रि।